तीर अस्पतालमा कोभिडको बेलामा कोभिड प्रयोगको लागि राखेका 200 कर्मचारीहरु अहिले त्यहाँ तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि बाहुनी बेलामा 10 मिनेटदेखि तलब नबार बसेका सयौं सयौं कर्मचारीहरुलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको एक नम्बर 23 करोड पैसा हाजिरी खर्च भएको छ। सामान्य प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाजिलकालाई बाँड्न सक्ने अवस्था भएमा देशको आर्थिक अवस्था यस्तै छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीले चाहिँ पहिला भर्ना गरिएको नर्सेसभन्दा बढी नर्सेसहरू अहिले चाहिँ नियुक्ति गरेर पठाइसकेको अवस्था हो। यो अहिले बाहिर मिडियामा आएको धेरै अप्ठ्यारो होइन, तैपनि हामी त्यहाँका एसओजीहरू त्यहाँका चाहिँ न्यासको टिम र म बसेर चाहिँ साँच्ची नै एकदमै नचल्ने अवस्थामा केही छ दिनुहोस् तत्कालै सरकारको नेतृत्वसँग कुरा गरेर अनुमति लिएर हामी आन्तरिक व्यवस्थापन बाहिर व्यवस्थापन गरेर चलाउँछौँ र चाँडोभन्दा चाँडो यो चाहिँ नयाँ भर्नाको प्रक्रिया अथवा दरबन्दी सिर्जना गरेर काम गर्ने प्रक्रिया अगाडि बढाउँछौँ भनेर भनेका छौँ। त्यहाँ अहिले मिडियामा लेखेका अप्ठ्यारो होइन, अहिले मतलब नयाँ एउटा पत्रले विज्ञप्ति जारी गरेको छ र म त्यसरी बुझ्दिनहरू पनि अनुरोध गर्न चाहन्छु। धरानमा केही समयदेखि 6 वर्षदेखिको समस्या पनि सुनेको छु। On the front row, and I'd like to request all the EDP's partner and their representatives to take the seat on the front. अक्टोबर 10 र यसमा र हामीहरूले विशेष त्यसको बारेमा हामीहरूलाई सबैलाई थाहा छँदैछ करिब टोटल